एक्सन पार्टी दिल्लीमा अब धरना प्रदर्शन गर्न जानु हुँदैछ है। सिक्किमको सिक्किमिसको डेफिनेसनमा जुन चाहिँ स्ट्रक जोन भएर जुन चाहिँ च्यालेन्ज भएको छ है, यसलाई लिएर तपाईँहरू जानुहुँदैछ, धरना प्रदर्शन कति दिनको हुनेछ, के हुनेछ त्यो विस्तारमा भनिदिनुहोस्। सिटिजन एक्सन पार्टीले मार्च टु दिल्ली फर सिक्किमिज आइडेन्टिटी नाम गरेर यो कार्यक्रम लिएर हामी दिल्ली गइरहेका छौँ र 9 तारिक दिल्लीको जन्तर मन्तरमा हामी एक दिनको धरना गर्नेछौँ। यो धरना गर्नको मुख्य उद्देश्य जस्तै जुन चाहिँ सुप्रिम कोर्टको भर्डिक्ट आएको छ यसमा सिक्किमिज भन्ने वर्डलाई स्ट्रक डाउन गरेको छ र त्यसमा हाम्रो ठुलो आपत्ति छ, साथसाथै सिक्किमे नेपालीलाई फरेन अर्जिन भनेर जुन चाहिँ अब्जर्भेसन आएको छ सुप्रिम कोर्टको, यसको प्रतिवाद जनाउँदै हामी एक दिनको धरना गर्नेछौँ र एक दिनको यो रहनेछ र विशेष गरेर हामी दिल्लीमा गएर हाम्रो कुराहरू राख्नेछौँ, 371F को विषयमा जानकारी गराउनेछौँ, साथसाथै हामी सिक्किमे नेपालीहरू विदेशी होइन, हामी माटैसँग हो र यो कुरा पनि अब जानकारी गराउन आवश्यक ठानेर हामी एउटा राजनीतिक दल पोलिटिकल पार्टी भएको कारणले गर्दाखेरि हाम्रो यो जम्मै कुरामा जिम्मेवारी बन्छ कि सिक्किमलाई परेको स्थितिमा हामी अगाडि आएर बोल्नुपर्ने हुन्छ, सिक्किमको लागि डिफेन्ड गर्नुपर्ने अवस्थाहरू हुन्छ, यस कारणले गर्दाखेरि हामी दिल्ली जाँदैछौँ। सिक्किमको मुख्यमन्त्रीलाई धेरैजनाले विश्वास गरिसकेको छ है कि उहाँले पक्कै पनि काम गरिदिनुहुन्छ भनेर, र अब आशावादी त छ नै र विश्वास पनि गरेको छ है, के तपाईँहरूलाई विश्वास लागेन र फेरि तपाईँ त्यहाँ जाने निर्णय गर्नुभयो? उहाँको त दायित्व हो, स्टेटको हेड हुनुहुन्छ, उहाँले आफ्नो जिम्मेवारी निभाउनुपर्छ, तर जुन चाहिँ आज सिक्किममा परिस्थिति भइरहेको छ वर्तमान सरकारको नेग्लिजेन्सको कारणले गर्दाखेरि आज यस्तो अवस्था भएको छ र वर्तमान सरकारकोले अपोइन्ट गरेको एडभोकेट जेनरलले हाम्रो सिक्किमको विषयमा डिफेन्ड नगरेको कारणले गर्दाखेरि सिक्किमले यस्तो अवस्था भोग्नु परिरहेको छ, यस कारणले गर्दा उहाँको जिम्मेवारी नै बन्छ, साथसाथै हामी जम्मै सिक्किमको जम्मै पोलिटिकल पार्टीको प्रत्येक सिक्किमे नागरिकको जिम्मेवारी बन्छ, सिक्किमलाई आइपरेको अवस्था छ र सिक्किमको अस्तित्वमाथि यो खतरा भएको छ, यसले गर्दाखेरि सबले नै आवाज उठाउनु पर्नेछ र हामी पनि त्यही जिम्मेवारीको साथमा उहाँलाई अझै सहयोग होस्, सिक्किम सरकारलाई मद्दत पुगोस् भनेर हामी दिल्ली गइरहेको छौँ। यसको समाधान त अब हिजो मात्रै हामीले न्युजतिर देखेको छौँ, गृहमन्त्रीसँग पनि सिक्किमको बिजेपीको शीर्ष टोलीले भेट गरेको छ र उहाँहरूले पनि वचन दिनुभएको छ कि युनियन गभर्मेन्टबाट पनि रिभ्यू पिटिसन लगाउने भनेर, तर रिभ्यू पिटिसनको अहिलेसम्मको हिस्ट्रीलाई हेऱ्यो भने एकदमै चान्सेस कम्ती छ, यस कारणले गर्दाखेरि सबै तबकाबाट आवाजहरू उठ्नु पर्यो, सुप्रिम कोर्टको अनरेबल जजसम्म यो कुराहरू पुग्नु पर्यो र उहाँहरूलाई पनि कहीँ एउटा सन्देश जाओस् कि यो भर्डिक्टले गर्दाखेरि सिक्किममा अनरेस्ट हुँदैछ, यस कारणले एक त रिभ्यू देश इन्ट्रेस्टमा देशको हितमा रिभ्यू गर्नुपर्छ भन्ने एउटा सन्देश जानु सक्यो भने राम्रो हुन्छ होला भनेर हामी एउटा सन्देश दिनको लागि जाँदैछौँ। त्यति बेला व्यापक रूपमा निस्केको थियो र त्यति बेला सिक्किमिज नेपालीहरूलाई फरेन अर्जिन त्यति बेला पनि भनिएको थियो र त्यसको विरुद्धमा प्रतिवादहरू धेरै भएको थियो र त्यहाँबाट एसोसिएसन फर ओल्ड सेटलर्स अफ सिक्किमले एफिडेभिट दिएर त्यो चेन्ज गर्यो भन्ने कुराहरू आएको थियो र अब हामी एउटा पार्टीको साधारण कार्यकर्ताले यो जम्मै कुरो याद हुँदैन, हामी पार्टीको लेभलमा काम गर्ने यो सरकारलाई याद हुने कुरा हो र त्यसताको मुख्यमन्त्री अनि त्यस समयको ल मिनिस्टरलाई याद छ र हामी अब यसमा अध्ययन गर्दै स्टडी गर्दैछौँ कि कहाँबाट गल्ती भएको छ र केही दिन बादमा सिटिजन एक्सन पार्टीले यसको यथार्थ कुरा लिएर आउनेछ, कस कसकोबाट गल्ती भएको छ र किन आज यस्तो सिक्किमेको अधिकार जुन चाहिँ छ 371F दिएको अधिकार पनि हनन भएर गएको छ र यत्रो आर्टिकल 14 इन्भोक गरेर सिक्किममा इक्वेल सबै 26 अप्रेल 1975 अगाडिको जम्मै इक्वेल हो भनेर जुन चाहिँ भड्डिक आउँदासम्म पनि हाम्रो लयरले किन बोलेन, यो हाम्रो लागि यो अचम्मको कुरा छ र हामी दिल्ली जाँदैछौँ, सिनियर मोस्ट लयरहरूसँग हामी सम्पर्क गर्नेछौँ, उहाँहरूसँग जा बुझ्नेछौँ र यसको हाम्रो पार्टीको तर्फबाट के हुनसक्छ त्यो हामी सबै कुरा गर्नेछौँ। यो धरनाको उद्देश्य भनेको हामी देशलाई एउटा सन्देश दिन चाहन्छौँ कि आज बार बार हामी आवाज प्रश्नहरू उठ्दैछ कि अस्ति पनि दिल्लीको जन्तर मन्तरमै 371F उड्नुपर्छ भन्ने धरनाहरू गरियो र यसरी आवाजहरू त्यहाँ उठिरहेको छ र 371F भनेको के हो र सिक्किमे जनता के चाहन्छ र त्यस विषयमा हामी सन्देश दिनको लागि अनि सिक्किमलाई यस्तो परिआए भन्दाखेरि हामी सिक्किममा मात्रै बोल्ने होइन त देशमा अघि सडकदेखि लिएर संसदसम्म पनि हामी आवाज उठाउन सक्षम छौँ र त्यस कारणले गर्दाखेरि संसदमा आवाज उठाउने काम वर्तमान सरकारको तर रोडमा सडकमा हामी आवाज उठाउने हामी विपक्ष पार्टीको पनि हो र यसले गर्दाखेरि हामी त्यहाँनिर आवाज उठाउनेछौँ।
हामी धरना पश्चात हामी भारत को प्रेसिडेन्टलाई प्राइम मिनिस्टरलाई हाम्रो पार्टी को तर्फबाट पनि गृहमन्त्रीलाई लॉ मिनिस्टरलाई चीफ जस्टिस अफ इन सुप्रीम कोर्ट का चीफ जस्टिसलाई अनरेबल चीफ जस्टिसलाई अनि जति पनि नेशनल पार्टीजहरु छ पोलिटिकल पार्टी छ उहाँहरु जम्मैलाई हाम्रो मेमोरन्डम सबमिट गर्ने छौ उहाँहरुलाई जम्मैलाई हाम्रो तर्फबाट नि हामी विनती गर्ने छौ कि जुन चाहिँ आज फरेनर्स को ट्याग लागेछ यसलाई हटाउनको निम्ति उहाँहरुको मदत माग्ने छौ साथसाथै हामीले पाएको जुन चाहिँ राइट्स छ 371F ले दिएको अधिकार छ यसमा अलिकति पनि हस्तक्षेप हुनु हुँदैन अलिकति पनि डाइल्युट हुनु हुँदैन भन्ने हाम्रो माग उहाँहरुसँग हामी राख्ने छौ साथसाथै यो धरनामा हामी दिल्ली गएको समयमा लिम्बू तामाङले सिट अहिलेसम्म पाएको छैन यसमा पनि हामी आफ्नो कुरा राख्ने छौ यसमा पनि हामी विनती गर्ने छौ केन्द्र सरकारलाई साथै 12 वटा समुदाय जुन ट्राइबल को मुद्दा छ अहिलेसम्म ट्राइबल को स्टेटस पाएको छैन जबकि भारत सरकारले यो वचन दिइसकेर पनि अहिलेसम्म पूरा भएको छैन यो कुरा पनि हामी उठाउने छौ हाम्रो आधिकारिक रूपमा हामीले अस्तिको दिन बयान जारी गरिसकेको छौ र यो हाम्रो उहाँलाई समर्थन छ र यो 8 तारिखको बन्दलाई ज्याकले हाम्रो पूर्ण समर्थन छ तपाईहरुलाई लाग्दैन जुन प्रकारले तपाईहरु सिटिजन एक्सन पार्टी मात्र गएर धरनामा बस्नुभएको छ तर यो त गर्नु त सिक्किम सबै जनतादेखि लिएर सबैजनालाई नै प्रभाव पारेको छ यो विषयले त नेपाली जातिमा होइन यसमा चाहिँ एक भएर सबैजना एक भएर हामीले धरना गर्नुपर्छ यस विषयमा आवाज उठाउनुपर्छ एकता नै बल हो भन्ने जस्तो तपाईहरुलाई लाग्दैन एक भएर आवाज उठिरहेको छ त्यसको लागि ज्याक बनिएको छ जोइन्ट एक्सन कमिटी र यो कमिटीलाई अराजनैतिक व्यक्तित्वले नेतृत्व गरिरहेको छ र हामी जम्मै राजनीतिक दलहरूले उहाँलाई समर्थन दिइरहेको छौँ र उहाँलाई हाम्रो समर्थन छ र ज्याकले त्यसै कारण 8 तारिकको धरनामा हाम्रो सबको समर्थन छ तर ज्याकले गरेकोमा पनि आज रुलिङ पार्टीकोबाट समर्थन त्यति पाएको छैन हिजो मात्र मल्लीमा देख्नुभयो ज्याकको र्यालीमा त्यहाँनिर कुटपिटहरू गरियो त्यहाँनिर ज्याकको र्यालीलाई अवरोधहरू सरकार पक्षबाट गरिएको छ तर हामी त एक भएर आवाज उठाउनु पर्छ सुरुदेखि हामीले सृजन एक्सन पार्टीले भनेको छौँ यो मुद्दालाई यो आन्दोलनलाई नेतृत्व चाहिँ कुनै पनि एउटा राजनीतिक दलले होइन तर अराजनीतिक सङ्गठनले नेतृत्व गर्नुपर्छ भनेर हामीले नै आवाज उठाएको र ज्याकले गर्दा चाहिँ हाम्रो समर्थन छ तर समर्थन रहे तापनि यो जम्मै कुरो राजनीतिक मुद्दाहरू राजनीतिक कुराहरू हो यस कारणले गर्दाखेरि हामी राजनीतिक पार्टी हो पोलिटिकल पार्टी हो र पोलिटिकल पार्टीको जिम्मेवारी बन्छ हामीले पनि आफ्नो जिम्मेवारी निभाउनै पर्छ र उहाँहरूको आह्वानमा हामी उहाँहरूको साथमा छौँ र हामीले पनि आफ्नो तर्फबाट केन्द्र सरकारलाई गर्नुपर्ने पत्रचारहरू केन्द्र सरकारलाई भनिदिनुपर्ने कुराहरू र हाम्रो पार्टीले पनि कहाँ कहाँ आवाजहरू उठाउनु पर्छ हामी त्यसमा आवाज उठाउनको लागि निस्केको छौँ यो ठुलो रूपमा गल्ती भएको छ र अब नेपालीलाई चाहिँ अब फरेन अर्जिन भनेर भनिएको छ र अब यो पहिलोचोटि होइन सिक्किममा नेपालीलाई एज अ इमिग्रेन्टको दाग लागेको यो पहिला पनि हो पहिला सुप्रिम कोर्टको अब्जर्भेसन पहिला पनि आयो यो पालि पनि आएको छ र कुरा के भन्दाखेरि हामीले चुनेको सरकार हामीले बनाएको सरकारले यो कुरालाई डिफेन्ड गर्नु सकिरहेको छैन र किन उहाँहरू चुक्दैछ उहाँहरू यो कुरालाई किन डिफेन्ड गर्दैन र यो हाम्रो लागि पनि एउटा अध्ययनको विषय रिसर्चको विषय बनेको छ र हामी यसमा गहिराईमा अध्ययन गर्नेछौँ हामी यसमा अनुसन्धान गर्नेछौँ के कारण छ किन आज बार बार सिक्किमका नेपालीहरूले यस्तो लान्छना लाग्दैछ यसमा हामी चर्चाहरू गर्नेछौँ र यसको ठोस समाधान हामी सिटिजन एक्सन पार्टी लिएर आउनेछौँ सर क्रोनोलोजिकली हेर्नु पऱ्यो भने 8 मे अग्रिमेन्टदेखि तल 1961 बेस गरेर है धेरैवटा मुद्दाहरू जुन चाहिँ वान नेसन वान रासन कार्ड क्यापका मुद्दाहरू पनि 1961 बेस गरिन्छ भने 371F त मर्जरको बादमा आएको कुरा हो अनि यसले सिक्किमिसको सेन्टिमेन्ट्सलाई धेरै छोएको छ हर्ट गरेको छ अनि अहिले जुन चाहिँ स्टोन पेल्टिङहरू भइरहेको छ है अब तपाईँहरू एउटा पोलिटिकल पार्टी भर्खरै फर्म हुनुभएको के यो पोलिटिकल मोटिभ लिएर भएको यो यात्राहरू गरिएको त होइन भन्ने पनि एक प्रकारको क्वेसन्सहरू पनि आइरहेको छ के भन्नुहुन्छ हामी यसमा अति नै गम्भीर छौँ सिरियस छौँ र हाम्रो पार्टी बनिएको आज 12 दिन मात्रै हुँदैछ 12 दिनमा हामी दिल्लीमा गएर धरना गर्दैछौँ र आज हामीले पार्टीले हामीले सङ्गठनलाई मजबुत गर्ने काम नगरेर जुन चाहिँ आज मुद्दा आएको छ सिक्किममा हाम्रो पुरा फोकस यो माथि छ वर्तमानमा नत्र त हामीले पार्टीलाई मजबुत गर्ने सङ्गठनलाई तयार गर्नुपर्ने र त्यसमा पनि हामी समय नदिएर सबै समय यो मुद्दामा दिँदैछौँ यो कुरा के भन्दाखेरि सबैभन्दा यो पालिको गम्भीर विषय छ
र पहिला पनि मैले भने नेपालीलाई चाहिँ विदेशी भनियो तर नेपालीलाई विदेशी भनिनुको साथ साथै यो पाली चाहिँ 371F ठुलो रूपमा हमला भएको छ यहाँनिर 26 अप्रिल 1975 भन्दा अगाडिको जति पनि छ त्यहाँनिर चाहिँ हाम्रो क्लासिफिकेसन जुन चाहिँ थियो भारतको संविधानले दिएको त्यही तोडिएको छ अनि त्यत्रो ठुलो आघात हुँदाखेरि जबकि पहिला आरसी पौडेल भर्सेस युनियन अफ इन्डियामा त्यहाँनिर क्लियर लेखिएको छ जजमेन्टमा आएको छ हामीले जुन चाहिँ पाएको राइट्स छ 371F छ यसलाई कुनै पनि हातमा च्यालेन्ज गर्न सकिँदैन किन भन्दाखेरि यो चाहिँ अनडेमोक्रेटिक छैन अनकन्स्टिट्युसनल छैन 371F तर यही माथि यो चाहिँ अनडेमोक्रेटिक हो अनकन्स्टिट्युसनल हो भनेर च्यालेन्ज गर्दाखेरि पनि हामी कोर्टमा केस हार्यो है जित्यो जसले यो माथि केस गरे ऊ जित्यो र यो जित किन जित्यो त यसरी आज किन यसरी हाम्रो अधिकारमाथि चाहिँ ठुलो रूपमा हमला भयो त आज हामीले किन प्रोटेक्ट गर्न सकेन जब भारत सरकारले यसलाई प्रोटेक्ट गरिदिइरहेको छ भने यस कारणले गर्दाखेरि यो हाम्रो चाहिँ है यो हाम्रो पोलिटिकल जर्नी होइन पोलिटिकल मुद्दा मात्रै होइन हामीले के पोलिटिकल्ली गेन गर्नुको लागि होइन तर यति बेला पनि हामी आवाज भए उठेनौँ हाम्रोबाट आवाज बनिएन हामी त्यो शक्तिको रूपमा अगाडि आउन सकेन भने सधैँ सधैँको लागि हाम्रो अधिकार सकिएर जान्छ यस कारणले गर्दाखेरि यो पालि हामीले हामी पार्टी बनिएको भर्खरै मात्रै भए त 12 दिन मात्रै भए तापनि हामी जुन चाहिँ हदसम्म हामी अगाडि जानुपर्छ हाम्रो अधिकारलाई प्रोटेक्ट गर्नु बचाउनु त्यो हदसम्म हामी अगाडि जान हामी तयार छौँ सर एसोसिएसन अफ ओल्ड सेटलर्सलाई धेरैपल्ट अप्रोच गरियो है उहाँहरूकोबाट रेस्पोन्सेसहरू प्रेस कन्फरेन्सेस या त इन्टरभ्यूको लागि उहाँहरू तयार हुनुभएको छैन या त अहिले धेरैजना त सिक्किममा हुनुहुन्न पनि भन्ने इन्फर्मेसन उहाँहरूले दिनुहुँदैछ है वाइ इज द्याट कि अब उहाँहरूले उहाँहरूको तर्फबाट भएको छैन यसको लागि पार्टीहरूको तर्फबाट पनि तपाईँहरूको अप्रोचेसहरू कस्तो छ अहिले हामी उहाँहरूसँग सम्पर्क गरेको छैनौँ र हामी हेर्दैछौँ कि अब यो रिभ्यू पिटिसन उहाँहरूले पनि दाखिल गर्छ गर्दैन र आज राज्य सरकारले त रिभ्यू पिटिसन लगायो भन्दैछ रिभ्यू पिटिसन लाउँदाखेरि जुन चाहिँ कन्डिसन्समा एक्जम्सन दिएको छ त्यो कन्डिसन्स नै गलत छ त्यो त्यसको आधारमा गयो भने त उहाँले एक्जम्सनै पाउनु भएन अब त्यो जुन चाहिँ कन्डिसनमा उहाँलाई दिएको छ त्यो कन्डिसनै गलत छ र त्यसलाई सरकारले कसरी जस्टिफाई गरेर रिभ्यू पिटिसन लगाएको छ त्यो पनि हामी जान्न चाहन्छौँ हाम्रो लागि इन्ट्रेस्टिङ मुद्दा बनेको छ र आज खालि नेपालीलाई विदेशीको कुरा मात्रै होइन तर त्यो कुरालाई कसरी जस्टिफाई गर्छ जबकि जब उहाँले आर्टिकल 14 अन्तर्गत उहाँले राइ एक्जम्सन पाएको छ अनि उहाँहरूको एक्जम्सन कन्टिन्यू रह्यो भने त आर्टिकल 14 फेरि लागु हुन्छ आर्टिकल 14 लागु हुने बित्तिकै हाम्रो अधिकारमा त डाइल्युट हुन्छ हाम्रो स्ट्याटस त यस कारणले गर्दाखेरि अब यो कुराहरू पनि हामी अब जान्नु इच्छुक छ यस कारण आवश्यक पर्यो भने यसमा अब हामीलाई विश्वास छ सरकारले सायद उहाँसँग सम्पर्कमा होला सरकारले बातचित गर्दै होला गभर्मेन्टसँग गभर्मेन्टसँग उहाँहरूको बातचित हुँदै होला तर आवश्यक परेछ भने हामी हाम्रो पार्टी लेभलमा पनि उहाँसँग हामी बातचित गर्नेछौँ हवस् थ्याङ्क यू त्यो 13 जनवरीको है त्यो जुन फैसला थियो त्यो फैसलाको त्यसलाई नै जोडेर अहिले सिक्किममा जुन प्रकारको तोडफोड भइरहेछ होइन पुतला जलाउने काम भइरहेछ जनताहरू एकदमै जनताहरूमा एकदमै कस्तो भन्नु त्यो एकदमै दुःख आइपरेको छ होइन यस्तो अवस्थामा यो सिक्किम के सिक्किममा यो जुन समस्या भइरहेछ त्यो समस्या समाधान होला पुतला जलाएर तोडफोड गरेर यो अब हाम्रो अब आफ्नो आज राज्यदेखि बाहिर छौँ अघि स्टेटको आफ्नो इन्टरनल पोलिटिक्सहरू छ आन्तरिक राजनीति आफ्नै तरिकाको छ र यो हाम्रो इन्टरनल पोलिटिक्सको कारणले गर्दाखेरि कहीँ न कहीँ बाहिर एउटा नराम्रो छवि सिक्किम युनाइट छैन भन्ने कुरो देखिँदैछ तर ग्राउन्ड रियालिटी त्यस्तो होइन सिक्किम युनाइट छ यो कजको लागि जम्मै जना चिन्तित छ सबैजना युनाइट छ र एक दुईवटा अब एन्टी सोसियल एलिमेन्ट्सहरू हुन्छ प्रत्येक समाजमा हुन्छ र सिक्किममा जे पनि भइरहेको छ यो एन्टी सोसियल एलिमेन्ट्सहरू हो र यस कारणले गर्दाखेरि यसमा कुनै पनि पार्टीलाई म यहाँ आएर दोष लगाइहाल्नु पनि मिल्दैन र अब यो एन्टी सोसियल एलिमेन्ट्सहरू प्रत्येक समाजमा रहेको छ र त्यही त्यस्तोहरू पनि कहीँ न कहीँ सक्रिय सिक्किममा देखिँदैछ र त्यस्तो एन्टी सोसियल एलिमेन्ट्सलाई हामी जम्मै पोलिटिकल पार्टी मिलेर हामी यसलाई यो अगाडि बढ्न दिनेवाला छैनौँ यसलाई रोक्नेछौँ र सिक्किम युनाइटै छ सिक्किम एकै छ होइन उहाँहरूको त उहाँहरूले त माग मागेको मात्रै हो उहाँले त हामीलाई छुट हुनुपर्छ भनेर कसरी के उपाय गर्दाखेरि माग्दा हुन्छ उहाँले त्यही गरेको मात्रै हो तर अब माग उहाँहरूको पुरा हुनुपर्छ भन्ने मान्छेले जान्नुपर्ने थियो नि त त्यो कहीँ न कहीँ अब उहाँहरूलाई दोष लाउनु पनि छैन उहाँहरू दोषी हो भन्नु पनि छैन उहाँहरूले त उहाँहरूलाई लयरले त्यही भन्यो होला यो तरिकाले माग भन्यो माग्यो तर अब यसले गर्दाखेरि हामी चाहन्छौँ कि देश चाहिँ संविधानले चलेको छ र यो हामीले पाएको अधिकार पनि संविधान अन्तर्गतै पाएको हो
उहाँहरूले माग्ने अधिकार पनि संविधान अन्तर्गतै हो, तर हामीले गुमाउनु चाहिँ हाम्रो लागि दुःखको कुरा हो र हामीले डिफेन्ड गर्न सकेन, हामीले रक्षा गर्न सकेन, त्यो चाहिँ आज चिन्ताको विषय हो। यसकारणले गर्दाखेरि यो कुराहरू छ र यसमा अब हाम्रै बाट ज्यादा म गल्ती भएको हामी मान्छौँ। पूर्ण त सिक्किमे त होइन, जो पनि सत्तामा छ, जो पनि रेस्पोन्सिबल मान्छेहरू छ उहाँ जिम्मेवार हो र जम्मै सिक्किमे त होइन र उहाँहरूले अब नेपालीलाई उहाँहरूको साँच्चै नै उहाँहरूको एफिडे उहाँहरूले पिटिसन गर्दाखेरि नेपालीहरूलाई चाहिँ जुन चाहिँ विदेशी भनिएको छ यसमा त घोर आपत्ति छ। यो चाहिँ उहाँहरूले शब्द प्रयोग गर्नुहुन्थेन र त्यसमा त हाम्रो पार्टीको कडा रूपमा हामी विरोध जनाउँछौँ र उहाँहरूले यसमा त माफी माग्नुपर्छ। उहाँहरूले इतिहास नबुझिकन, हिस्ट्री नबुझिकन कोही एक दुईजनाको कुराहरू सुनेर हामी एउटा समुदायलाई नेपाली कम्युनिटी एउटा एथेनिक कम्युनिटी हो सिक्किमको, त्यो कम्युनिटीमाथि उहाँहरू दाग लाउनु उचित होइन। तर जहाँसम्म उहाँहरूको अर्को कुराहरू छ, राइट्सको कुराहरू छ, उहाँले पनि माग्नु पायो, माग्यो, तर अब त्यसमा अब कहीँ न कहीँ हाम्रो सरकारबाट गल्ती भएको छ। जतिजना पनि हामीसँग जोडिन चाहनुहुन्छ उहाँ दिल्लीमा हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो एकै दिनको धरना हुन्छ। हवस्, थ्याङ्क यू।